नमस्ते। आज हामीले न्युमरोलोजीको 9 नम्बरको बारेमा प्रिडिक्सन गर्ने केही कुराहरू भन्ने भनेर हामीले सुरु गरेका छौँ। र 9 नम्बर चाहिँ जस्तो जन्म 9 तारिकमा भएको छ, 18 तारिकमा भएको छ र 27 तारिकमा भएको छ भने 9 नम्बर मूलाङ्क भएको भनेर हामीले व्यक्तिको गुणलाई चिनिन्छ। र यसरी 9 नम्बर मूलाङ्क भएको मान्छे यो चाहिँ दक्षिण दिशाको देवता हो र यो अग्नि तत्त्वसँग सम्बन्धित छ। र यो चाहिँ 9 नम्बर राम्रो भएको मान्छे चाहिँ लडाकु हुने सेनामा प्रहरीमा यसमा चाहिँ जबहरू गर्ने र उसले चाहिँ आफ्नो उन्नति प्रगतिको लागि एकदम लागिरहने काम गरिरहने कि उसले जसरी प्रफिट कमाउनुको लागि उसले जीवनमा चाहिँ एकदम अगाडि चाहिँ अनवरत रूपले अगाडि बढिरहने गुण हुन्छ भने यदि 9 नम्बर डिस्टर्ब छ भने चाहिँ अनायास रिस उठ्ने, कसैका कुराहरू नसुन्ने, एकोरो हुने, अनि त्यसरी टाउको दुखेर आउने, किनभने यो अग्नि तत्त्व हो होइन, यसले चाहिँ खराब गर्यो भनेदेखि चाहिँ कसरी गर्छ त भन्दाखेरि यस सबभन्दा अत्याधिक चाहिँ रिस नै हुन्छ। रिसकै कारणले गर्दा उसको कामहरू बिग्रिरहने, रिसकै कारणले गर्दाखेरि आफ्नो बिजनेस व्यवसाय पनि फ्लप हुने, पुरा नहुने, बोल्दाखेरि पनि आफूले सही बोलेको छ भने अरूले गलत तरिकाले बुझ्ने, यसको समस्या चाहिँ यो चाहिँ 9 नम्बर समस्या भएको मान्छेहरूमा चाहिँ यस्तो खालको गुणहरू रहेको हुन्छ। र 9 नम्बर चाहिँ एकदमै राम्रो छ भने चाहिँ राम्रो बनाउनलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यदि कसैको 9 अङ्क अरे यसको चाहिँ रेमेडी चाहिँ के हुन्छ भने अग्नि तत्त्वसँग नजिक हुने, अग्नि तत्त्वसँग नजिक हुने तरिकाहरू भनेको जस्तो आगोले नाभि चक्रलाई अग्नि तत्त्वसँग सम्बन्धित भनिन्छ र अहिले मणिपुर चक्र पनि भनिन्छ। मणिपुर चक्रमा चाहिँ अग्निको हिट दिने अथवा तातो पानीको ब्यागहरू राख्ने अनि त्यसरी चाहिँ आफूले अग्निको शरीरमा चाहिँ अग्नि तत्त्वलाई चाहिँ बढाउने गर्यो भनेदेखि 9 नम्बर कम भएको मान्छेहरूलाई चाहिँ उनीहरूलाई केही न केही रिलिफ हुने र अगाडि केही कामहरू गर्नलाई पनि जाँगर चल्ने यस्तो खालको कुराहरू र उसले रियलाइज गर्ने यो प्र्याक्टिकल दुनियाँलाई रियलाइज गर्ने हुन्छ भने यदि खराब छ अनि त्यसपछि ऊ चाहिँ नि एउटा भनौँ न टाउको दुखिरहने एन्जाइटी डिप्रेसन केहीमा चाहिँ यदि गएको छ भएको छ भनेदेखि चाहिँ यो क्रियाद्वारा उसलाई चाहिँ तत्त्वको हिसाबले उसलाई उपचार गर्यो भने चाहिँ उसको उपचारले छिटै काम गर्छ। यति भन्दै आजको 2 शब्द यहीँ गरौँ। धन्यवाद।